हेलो दर्शक नमस्ते हमारा संपूर्ण दर्शक महानुभावर अहिले चाहिँ हामी यहाँ पेनाङको भ्यूहरू देखाउँदैछ तपाईँहरूलाई हैन अहिले चाहिँ लोकल बस चढेर हामी चाहिँ एयरपोर्टतिर लागिरहेछ त्यो जुन राति देखिने दृश्य हो पेनाङ आइसल्यान्डको यहाँनिर अब दुईवटा छ होइन अब पेनाङ वारी पेनाङ पारी भन्छ एउटा बटोस पेनाङ र एउटा पुलाउ पेनाङ भन्छ यो चाहिँ पुलाउ पेनाङ हो होइन पुलाउ पेनाङ अब पुनः पुलाउ आइसल्यान्ड भन्दो रहेछ यहाँनिर दिउँसो चाहिँ अब धेरै खिचियो होइन अब राति पनि यसो कस्तो छ भनेर देखाउँ भनेर होइन रातिको दृश्य पनि हल्का लिइदिइराख अहिले तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो दृश्य हाम्रो यो पेनाङ इन्टरनेसनल एयरपोर्टको हो होइन यहाँनिर अहिले हामी राति हाम्रो साथीलाई यहाँ रिसिभ गर्न आउँदाखेरि यसो घुमघाम गरिरहेको थियो होइन अहिले चाहिँ रातिको 12:30 बजिसकेको छ र यहाँ भएको सबै पसलहरू चाहिँ बन्द हुँदो रहेछ राति यतातिर हाम्रो दुईजना नेपाली साथीहरू खै फ्लाइटको लागि कुरिराखेको रहेछ क्या हो आउनुहोस् अब अगाडितिर पनि हेरौँ होइन कस्तो रहेछ म तपाईँलाई देखाउँदै जानेछु अगाडि सायद डोमेस्टिक फ्लाइटको त्यो रहेछ होइन ढोका रहेछ यहाँबाट चाहिँ डोमेस्टिक फ्लाइट हुँदो रहेछ यहाँबाट अब सबै बिहानको फ्लाइटहरू मात्रै देखिरहेको छ अहिले चाहिँ जे होस् एयरपोर्ट राम्रै छ होइन अब खै हाम्रो एउटै एयरपोर्ट छ नेपालको त्यही एयरपोर्ट पनि अब गतिलो गरी कसैले सम्हाल्दैन अगाडितिर आउनुहोस् अब हेरौँ आउँछ यहाँ उतापट्टि सायद मैले सायद इन्टरनेसनल फ्लाइटको ढोका छ कि जस्तो लाग्छ क्या यो चाहिँ इन्टरनेसनल डिपार्चरको त्यो रहेछ होइन यहाँबाट इन्टरनेसनल फ्लाइटहरू हुँदो रहेछ यहाँ निन्द्रा पनि लागिरहेछ मेरो साथीको फेरि फ्लाइट आज ढिलो भयो रहेछ डिले भएर 1:30 बल्ल ल्यान्डिङ हुने भनेको छ अरे मान्छेहरू फाटाफुटा हिँडिराखेको छ यो चाहिँ मलेसिया एयरलाइन्सको स्टाफहरू रहेछ होइन अगाडितिर के कसो छ आउनुहोस् अझ हेरौँ अवलोकन गरौँ होइन टाइम छ थुप्रै हो के गर्ने यस्तै हो घुम्नै पर्यो घुम्न आएको साथी लिन आएको देख्न सक्नुहुन्छ सबै पसलहरू बन्द भइसकेको छ राति चाहिँ बन्द हुँदो रहेछ हो सबै पसलहरू यहाँनिर यहाँनिर चाहिँ चेक इन गर्ने के अरे त्यो बोर्डिङ पासको लागि चेक इन गर्ने ठाउँ रहेछ यतातिर सबै बोर्डिङ पासको लागि यहाँदेखि तल लाइनसम्म रहेछ सबै त्यो बोर्डिङ पासको लागि चेकिङ गर्ने ठाउँ रहेछ होइन हस् त यति भन्दै अहिलेलाई बिदा माग्न चाहन्छु